डिग्री पत्र यस्तो यस्तो डिग्री पत्र लगाउनलाई चाहिँ हामी के गर्नुपर्छ त भन्दा यो यो वाइ छ नि यो वाइलाई चाहिँ हामी के गर्छौँ त जस्तो यो यो छ भने यसलाई चाहिँ हामी यो चाहिँ यक्स वाइको टर्ममा हो होइन यु यक्स वाई यक्स र वाई हुँदाखेरि मैले यसो गरेँ भने यक्स ठाउँमा के गर्छु अल्फा यक्स र अल्फा वाई गएर यो कति डिग्रीको होमोजिनियस इक्वेसन हो भनेर पहिले हामीले के गर्नु पऱ्यो फाइन्डिङ्स गर्नुपर्छ मैले यसो गरेँ भनेदेखि अब मसँग यहाँनिर एक्स ल्याउने के भयो त एक्सको मान्छे म के गर्छु अब यक्स सट्टामा अल्फा एक्स लेख्छु सो हियर इज अल्फा एक्स ओके अनदर वान इज द अल्फा वाई तल के हुने भयो तल भयो अल्फा एक्सको पावरमा एन प्लस वाईको मान कति लेख्ने भएँ म अल्फा वाईको पावरमा एन सो यसो गरेँ भने मैले यसको अर्थ के भयो त माथिबाट कमन तान्ने भने अल्फा रुट अन्डर अल्फा वाई मैले कमन तान्छु र भित्र रुट अन्डर एक्स प्लस रुट अन्डर के लेख्न सक्छु वाई लेख्न सक्छु सिमिलरली तलबाट मैले यसो गरेँ भने एक्सको पावरमा एन अगाडि भित्र छोडेर अल्फाको पावर एन कमन तानेर भित्र एक्सको पावर एन प्लस वाईको पावर एन यसरी लेख्न सक्छु सो त्यसो भएदेखि मैले यो अल्फा अल्फा भनेदेखि यो अल्फाको पावर माथि वान बाई टू हो यो होइन अनि माइनस के लेख्न सक्छु एन सो मसँग कतिको भयो त भन्दा अब बाँकी रहेको ठाउँ रुट अन्डर एक्स प्लस रुट अन्डर वाईका मुनि के भयो त तल एक्सको पावरमा एन प्लस वाईको पावरमा एन यो मेरो अल्फाको पावरमा जति आयो नि अहिले अल्फाको पावरमा के आयो भन्दा वान बाई टू माइनस एन आयो यो चाहिँ मेरो पावर अफ डिग्री हो अहिलेको लागि अब यसलाई म सिम्पली यु लेख्न सक्छु त्यति टाइम्स यु भनेर लेखिदिउँ न ओके भनेपछि मैले यहाँनिर चाहिँ यसबाट के फाइन्डिङ्स गरेँ भनेदेखि मैले अल्फा एक्स यो अल्फा वाईको भ्यालु राख्दा के गरेँ भन्दाखेरि दिस इज द इक्वेसन अफ कति डिग्रीको दिस इज द इक्वेसन अफ होमोजेनियस अफ कति डिग्रीको दिस इज द इक्वेसन अफ होमोजेनियस अफ कति डिग्रीको वान बाई टू माइनस एन डिग्रीको त्यस कारणले गर्दा अब मैले चाहिँ यहाँनिर के बोल्नु पर्यो त भन्दाखेरि यो वान बाई टू माइनस एन छ नि यो वान बाई टू माइनस एन भन्नाले चाहिँ मेरो यहाँनिरको एन भन्ने यस्तो बुझ्नु पऱ्यो अब यसो गरेपछि मैले यो दुइटैको चाहिँ यो यो यसको चाहिँ मैले यो एलएचएस टर्म निकाल्नको लागि त मैले पहिले के निकाल्नु पर्छ एक्सको पार्सियल डेरिभेटिभ निकाल्नु पऱ्यो सिमिलरली चाहिँ वाईको पार्सियल डेरिभेटिभ निकाल्नु सिमिलरली यसरी हामी गर्दै गए पछाडि हामी हाम्रो भ्यालुहरू फाइन्डिङ्स गर्न सक्छौँ त्यो हिसाबले गर्दा म पहिले के निकाल्छु त यसको पार्सियल डेरिभेटिभ निकाल्छु है विथ रेस्पेक्ट टु partial differentiating with respect to x gardiyum okay now partial derivative aba yo maile mitne parne huncha yaha thau yele malai okay the partial differentiating with respect to aba hami ke garchau ta x garekyo hai x garyo bhanne ke bhata hunda del u ka muni del x bhanu parecha कसलाई भन्दा डेलका मुनि डेल एक्स कसको लागि भन्दा मेरो फङ्सन चाहिँ यस्तो छ रुट अन्डर एक्स प्लस रुट अन्डर वाईका मुनि हाउ मच भन्दाखेरि एक्सको पावरमा एन प्लस वाईको पावरमा एन छ अब यसलाई हामीले डिफ्रेन्सिएटिङ गर्ने सन्दर्भमा कसरी गर्छौँ त भन्दा यो डिफ्रेन्सिएटिङ गर्नको लागि चाहिँ मैले माथिकोलाई यु तलकोलाई भी मान्नु पर्यो सो मेरो चाहिँ केमा गयो त यु बाई भी भनेपछि दिस इज द हाम्रो चाहिँ यो चाहिँ क्वेसन फर्ममा गयो सो स्टार्टिङ भी इन्डिङ भी भन्ने फर्मुलामा गयो होइन सो मेरो भी भनेको यो भनेपछि एक्सको पावरमा एन प्लस वाईको पावरमा एन दिस इज द भी स्टार्टिङ भी सो डेल बाई डेल एक्स कसलाई भन्दाखेरि रुट अन्डर एक्स प्लस रुट अन्डर वाईलाई ओके माइनस नाउ दिस टर्म इज द अब बाहिर निकाल्ने पालो आयो भनेपछि रुट अन्डर एक्स प्लस रुट अन्डर वाई बाहिर निस्क्याउने भित्र के उब्रिन्छ त भन्दा त डेल बाई डेल एक्स कसलाई भन्दा एक्सको पावरमा एन प्लस वाईको पावरमा एनलाई ओके अनि सबैको पनि हामी के लेख्छौँ त यहाँनिर भन्दा एक्सको पावरमा एन प्लस वाईको पावरमा एनको पनि फेरि के गर्छौँ पावरमा होल स्क्वायर भनेको भी स्क्वायर हो नि त यो यसो गर्दाखेरि मसँग पछि यता क्यालकुलेसन पछाडिको टर्महरू कति आयो त एक्सको पावरमा एन वाईको पावरमा एन यो जस्ताको तस्तै अनि भित्रको टर्मलाई हेर्ने भने यो एक्सको रेस्पेक्टमा गर्दाखेरि तिमीले यसलाई मात्रै भेरिएबल सम्झ यो कन्सर्न हो भने चाहिँ यो मेरो टर्म जिरो हुँदैन वाला छ त्यसो भएदेखि म यसलाई के गर्छु त भन्दाखेरि यसलाई डेरि डाइरेक्ट डेरिभेटिभ गरेँ है यो पावरमा यो यसलाई वान बाई टू भनेर बुझ वान बाई टू भन्दा के हुन्छ त माया वान बाई टू आउँछ एक्सको पावरमा वान बाई टू माइनस वान पछाडिको टर्म जिरो यति कुरा बुझ्छ है बुझ्छ नि यो रुट अन्डर यो टर्म कन्सर्न भएको जिरो भइहाल्यो यसको पावरमा वान बाई टू भएपछि डेरिभेटिभ गर्दैछु म ओके यसलाई ब्राकेट बन्द
माइनस रुट अंडर एक्स प्लस रुट अंडर वाई ये जस्ता का तस्त पछाड़ी को टमे मैंने डेल एक्स में करें एक्स को पावर में एन लाई मात्र भेरिएबल मान वाई चाहिए कंसर्न होस कारण मैं कि एन एक्स को पावर में एन माइनस वन प्लस जीरो ओके नाउ डिवाइडेड बाई हाउ मच देयर इज द एक्स को पावर में एन प्लस वाई को पावर में एन को होल स्क्वायर ओके अब मसंग भैया ये टर्म क्याकुलेसन कर एक्स को पावर में एन वाई को पावर में एन इंटू यो वन बाई टू जस्ता का जस्ते एक्स पावर में माइनस वन बाई टू एलसीएम लिने अभी माइनस रुट अंडर एक्स प्लस रुट अंडर वाई यतापटि कति भयो त एन एक्स पावर में एन माइनस वन डिवाइडेड बाई एक्स पावर में एन प्लस वाई को पावर में एन को होल स्क्वायर ल यो मेरो टर्म चाहिँ हो डेल यू लाई डेल एक्स मतलब यो मेरो पार्सियल डिफरेंशिएशन गरेर यति आयो अब म फेरि डेल यू बाई डेल एक्स निकालेर जस्तै म यो डिग्री चाहिँ समझी राख हाई मेरो डिग्री कति आएको छ 1 बाई टू माइनस एन डिग्री को आगे हाई याद कर ये डिग्री को आगे अब म सिमिलरली अर्को डेरिवेटिव कर मैं तो क्योंकि डेल यू बाई डेल एक्स कर अब डेल यू बाई डेल वाई भी कर आवश्यक मैं भर गए एलएचएस को टर्म निकालने बेला में सो अब म यतापट्टि को टर्म लाई डिग्री याद कर डिग्री को ओके अब ते भि अगेन म पार्सियल डिफरेंसिएटिंग विथ रिस्पेक्ट टू के वाई में कर अब वाई में गए मेरे कति आने वादा ओके नाउ वाई वाने म डेल यू का मुनी डेल वाई कर डेल वाई वाई कसलाई कर मेरे यू मेरे यू हई यू मसा मैं रुट अंडर एक्स प्लस रुट अंडर वाई का मुनी एक्स को पावर में एन प्लस वाई को पावर में एन लाई अब इस जाने फर्मुला तो यही हो यू का मुनी भी नहीं जाने क्यों भादा यह कस्तो फर्मुला भाग पार्सियल डेरिवेटिव करने कुछ में यह हम कस्तो फर्म में भेट्यौं तो दिस वन इज अल्सो इन द क्वेश्चन फर्म सो क्वेश्चन फर्म में लगे के भाई दिस वन इज द भी सो दिस वन इज द यू यू माथि को यू तल भ्यू स्टार्टिंग भी सो एक्स को पावर एन वाई को पावर एन डेल रुट अंडर एक्स प्लस रुट अंडर वाई लाइक डेल वाई कर माइनस हेयर इज गुड्स के अब इसको बाहर निकालने पालो रुट अंडर एक्स प्लस रुट अंडर वाई बाहर आल कसलाई गर्छौं डेल वाई ले भन्दा खेरि एक्स को पावर में एन र वाई को पावर में एन लाई फेरि कर दिन्छौं डिवाइडेड बाई के हुन्छ यहाँ भन्दा एक्स को पावर में एन प्लस वाई को पावर में एन को होल स्क्वायर अब डिफरेंसिएटिंग करते जाऊ हाई तो एक्स पावर में एन वाई को पावर में एन जस्ता को तस्त यो वाई को नजर में एक्स के हो कंसेंट सो यो जीरो भैया यो पावर में वन रूट बने वन बाई टू हो सो इसको डिफरेंसिएटिंग के होता वन बाई टू वाई को पावर में वन बाई टू माइनस वन हे अथवा माइनस वन बाई टू लेखे तिमी तो कन्फिडेन्स है भले आने तो माइनस वन बाई टू हो पावर में घटा ओके सिमिलरली नाउ माइनस रुट अंडर एक्स प्लस रुट अंडर वाई भित्र कति हुने भयो त भन्दा अर्को टर्म में यो अगाडिको टर्म हाम्रो के हुन्छ एक्स एक्स लाई वाई ले के भन्छ यो कन्सेप्ट समझिन्छ उले कन्सेप्ट बनाइदिन्छ र भित्र गएर वन एनी वन जस्तो एन छ पावर में एन माइनस वन यस्तो हुने भयो है त्यसो गरेपछि एलाई सबैको मुनि फेरि मसँग छदैछ एक्स को पावर में एन प्लस वाई को पावर में एन को होल स्क्वायर ओके नाउ अब हाम्रो के हुन्छ त भन्दाखेरि यसलाई मिलाएर लेख्यौ भने वन बाई टू वाई को पावर में कति हुन्छ रे ल एलसीएम लिँदा रे माइनस वन बाई टू आउँछ ओके एक्स को पावर में एन प्लस वाई को पावर में एन माइनस रुट अंडर एक्स प्लस रुट अंडर वाई अनि यता पछाडि के छ त मसँग भन्दा एन टाइम्स वाई को पावर में एन माइनस वन सब को मुनी एक्स को पावर में एन प्लस वाई को पावर में एन को होल स्क्वायर अब मैं नाउ यूलर्स को अब बल्ल मैं पूरा कर नाउ यूलर्स थ्योरम अनुसार के होने भाई यूलर्स थ्योरम अनुसार के मैं यू देयर इज द एक्स टाइम्स डेल यू का मुनी डेल एक्स प्लस वाई टाइम्स डेल यू का मुनी डेल वाई कर भले गए मेरे एन एन कति आगे अभी मैं लिखा एक का मुनी दुई माइनस एन टाइम्स यू होने यू के
मेरो प्रश्न हो यु यु भनेको चाहिँ यो क्वेशन हो भनेको चाहिँ म अब एलएच सिस्टमलाई लिएर जान्छु ओके मेरो एलएच भनेको के x गुणन del u by del x कति निकालेको छ मैले del u by del x भनेको यहाँ नेरि छ हेर यो दिस इज द del u by del x सो आवर आन्सर इज x पैक इन्टु x को पावरमा n plus y को पावरमा n इन्टु अब यो 1 by 2 नै अगाडि ल्याइदिए है त मैले यो के फरक पर्दैन यो 1 by 2 नै अगाडि लेख्दिन त ल 1 by 2 x को पावरमा n plus y को पावरमा n अनि पावरमा कति छ x को पावरमा minus 1 by 2 हैन अनि ओके अनि प्लस माइनस कति छ माइनस हामीसँग रुट अंडर x प्लस रुट अंडर y को इन्टु n टाइम्स x को पावरमा that is the n minus 1 है यो बल्ल एउटा भयो मैले यो लेखे अनि मसँग प्लस y इन्टु y भनेको यो लेख्छु अब फेरि del u को माने del y को मान राख्छु del u को माने del भनेको यो हेर त del u को माने del y को माने यो पुट गर्नु यो भनेपछि मसँग के छ आज यतापट्टि भन्दा 1/2 y को पावरमा minus 1/2 अनि के छ x को पावरमा n plus y को पावर में n ओके माइनस माइनस है ना अनि इस पर क्या साइन सेंगा रूट अंडर x plus रूट अंडर y into n times y को पावर में n minus 1 यो यो टर्म अब मैले याद गरे यसको मुनि पनि र यसको मुनिको टर्म एउटै छ जस्तो यसको मुनि b स्क्वायर हुँदा र यसको मुनिको b स्क्वायरको फर्मुला त एउटै आको छ भनेपछि एकैचोटी लसन लिएर देखाउँदा पनि हुन्छ नत्र अहिले हामी यसरी नै गर्दिउँ त x को पावरमा n plus y को पावरमा n को होल स्क्वायर यसको पनि मुनि के छ त हामीसँग x को पावरमा n plus y को पावरमा n को पनि होल स्क्वायर यसरी चाहिँ हामीले यो टर्मलाई फाइन्डिङ गर्न सक्छौँ अब यस पछाडि मैले त आज मेट्नै पर्ने अवस्था भयो यतापट्टिको मेटिदिउँ अब लगभग तिमीहरूले निकाल्नै सक्छौ अब त आइसकेको अवस्था हो हाम्रो एन्सर एउटा टर्मलाई एरेन्ज गर्न मात्रै बाँकी छ अब यहाँ ल ओके यति टर्म यतैको हो है यो पुरानो होइन यो अहिले यो नयाँ हो त्यसो गरेर अब यसलाई म एकैचोटि हिसाब किताब गरेर यहाँ काम गर्छु जस्तो यहाँ हेर यो अगाडि एक्स छ नि राम्रो ध्यान दिएर मलाई उत्तर देऊ यो अगाडि एक्स छ भने एक्सले मल्टिप्लाई गरेपछि के हुन्छ त यो त के हुन्छ भन्दा त एक्स पावरमा कति जान्छ यो यहाँ पावरमा एक छ अनि एक्स गुणन एक्स पावर माइनस भन्दा चाहिँ के हुन्छ वान बाई टू हुन्छ है भनेपछि मसँग यसलाई म एकैचोटि गरेँ यो यो एक्सले मल्टिप्लाई गरेपछि यो यस्तो नै हुन्छ एक्स पावरमा वान इन्टु एक्स पावरमा माइनस वान बाई टू हुन्छ त्यो भनेको के हुन्छ त एक्स पावरमा वान बाई टू हुन्छ एक्स पावरमा वान बाई टू यो जस्ताको जस्तै सार्ने काम गर त्यो भनेको एक्स पावरमा एन प्लस वाईको पावरमा एन भयो म यहाँ आइपुगेँ अब यो माइनस जस्ताको जस्तै छँदैछ अनि यो यो एक्सले मल्टिप्लाई गर्दा त यो पावरमा माइनस वान यो त जान्छ होइन एक्स गुणन यस्तो भयो नि त एक्स गुणन एक्स पावरमा एन माइनस वान होइन एन माइनस वान भनेपछि त अब आधार एउटै भयो माइनस एक काटिन्छ र सिम्पली एन बच्छ है यहाँ सो हियर इज द एन टाइम्स एक्स पावरमा एन नै हुने हो एक्स पावरमा एन अनि रुट अन्डर एक्स नै छ के छ त भन्दा रुट अन्डर एक्स प्लस रुट अन्डर वाई ओके सिमिलरली अब यो त लामै भयो यहाँ अट्ने अवस्था देखिरहेको छैन अब यतापट्टि गयो भने यहाँ पनि त्यही हुन्छ वाईले मल्टिप्लाई गर्यो भने यो यसको पावरमा एक या माइनस वान बाई टू भनेपछि यो वान र होइन यो माइनस वान बाई टूको के हुन्छ त्यहाँ पनि भन त मैले यहाँ तल्लो मैले है अटेन भनेपछि मेरो के हुन्छ वान बाई टू वाईको पावरमा वान बाई टू हुन्छ होइन अनि यो यता छँदैछ एक्स पावरमा एन प्लस वाईको पावरमा के छ एन त छँदैछ अनि माइनस यहाँ आइपुगेँ म वाईले यसलाई पनि मल्टिप्लाई गर्नु छ भनेपछि मेरो वाई यो माइनस सिक्स छ भने यो काटिन्छ भनेपछि देयर इज द माइनस एन वाईको पावरमा एन अनि रुट अन्डर एक्स प्लस रुट अन्डर वाई अब यो दुइटैको मुनि सेम भएको कारणले गर्दा मैले यहाँ लस लिँदाखेरि एउटा आयो एक्स पावरमा एन प्लस वाईको पावरमा एनको होल स्क्वायर मैले यसलाई अब यहाँ अटाउनको लागि चाहिँ अलिकति यता ठाउँ मेट्न पाए हुन्थ्यो जस्तो लाग्दैछ तर अब मेरो छोटो टर्म हुँदै पनि छ है जस्तो यो यो टर्म र यो टर्म हेर त यो त एउटै देखिँदैछ हेर त एउटै हो हेर त
किन भन्दाखेरि एक्सको पावरमा एन वाईको पावरमा एन यो त कमन आउने हो नि त, वान बाई टू पनि कमन आयो भनेपछि मसँग के हो भने भने त भनेपछि एक्सको यो यसलाई टर्म एरेन्ज गरेर चारवटा टर्मभित्रको मैले यता मेटिदिएँ है अब ओके अब हेर त यो यो हामीले दुईवटा फर्स्ट टर्म यो फर्स्ट याको थर्ड टर्मलाई मिलाउने हो भने वान बाई टू कमन आयो, त्यसै गरी के कमन आयो एक्सको पावरमा एन प्लस वाईको पावरमा एन पनि के आयो कमन आयो, क्लियर छ नि? यहाँ हेर मैले अन्डरलाइन गरेको छु यो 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 सबै त एउटै लाइन हो नि त, नअटेर पो यो दुइटा भएको त होइन, यो फर्स्ट र यो भने चाहिँ वान बाई टू मिल्यो अनि एक्सको पावर एन प्लस वाईको पावर एन कमन आएपछि के बच्छ त यहाँभित्र भन, एक्सको पावरमा वान बाई टू प्लस वाईको पावरमा के बच्छ वान बाई टू। ओके अब यहाँको सेकेन्ड टर्म र यहाँको लास्ट टर्म हेर, त्यसो गर्दाखेरि यसको अगाडि माइनस छ, माइनस पनि मैले कमन तानिदिएँ अनि के मिल्छ भन्दा हामीसँग यहाँ मिल्ने रहेछ यो एन मिल्छ है, एन मिल्यो अनि रुट अन्डर एक्स प्लस रुट अन्डर वाई मिल्यो अनि के बच्छ त भित्र भन्दा यसबाट बचेको छ एक्सको पावरमा एन र अर्कोबाट बचेको छ वाईको पावरमा एन अनि सबैको मुनि हामीसँग के छ त भन्दाखेरि यो त तलकै छँदैछ है, एक्सको पावरमा एन प्लस वाईको पावरमा एनको होल स्क्वायर त छँदैछ। सो अब हेर त यो त मसँग त यो त यो वान बाई टू भनेको त रुट हो भनेपछि यो टर्म त सबै मिल्यो त मसँग, हेर त वान बाई टू एक्सको पावरमा एन अब यो हामीसँग के कमन आयो भनेर म तान्दैछु, यो यो र यो सेम होइन एक्सको पावरमा एन प्लस वाईको पावरमा एन अनि यो पनि रुट एक्स हो, यो पनि रुट एक्स, रुट एक्स प्लस रुट वाई रुट एक्स यो पनि मिल्छ होइन, रुट अन्डर एक्स प्लस रुट अन्डर वाई पनि मिल्यो अनि बाँकी रहेको टर्मलाई हामीले लेख्दाखेरि के उब्रिन्छ त भन्दा यो टर्मबाट जम्मै वान बाई टू बसिया छ र यो टर्मबाट जम्मै एन बचिया छ। ओके र तल हामीसँग के बच्छ त भन्दाखेरि एक्सको पावर एन प्लस वाईको पावर एनको होल स्क्वायर, त्यसो गर्दाखेरि एक्सको पावर एन प्लस वाईको पावर एन यहाँ मल्टिप्लाई छ यो रे पनि एउटा के हुने हो कन्टिन्यू हो र मसँग कति बच्छ त भन्दाखेरि जम्मा जम्मी एक्कामुनि दुई माइनस एन हो अनि त्यसै गरी यो एउटा यो टर्म बचेको छ रुट अन्डर एक्स प्लस रुट अन्डर वाईका मुनि, अब यहाँ दुईवटा थियो भने एउटा त मेरो बचिरहेको छ एक्स पावर एन प्लस वाईको पावरमा एन, सो मसँग यो भनेको त मेरो प्रश्न हो, हेर त यही हो मेरो प्रश्न, सो देयर इज द वान बाई टू माइनस एन टाइम्स इन्टु यु, सो हामीले एक्स डेल युका मुनि डेल एक्स प्लस वाई डेल युका मुनि डेल वाई गर्दाखेरि देयर इज द वान बाई टू यसको पावर आई मैले निकालिरहेको छु 1 by 2 minus n times u is the group by u. Okay. Is there is any more now? Sucks on. Now, yes, the power of Nikala Lang is simply, sir. Just know you, yaks or thoma, is it bother me? Yeah. Yaks, you want it? Alpha x, manawne. Y, you want it? Alpha y, manawne. Alpha go, alpha side, value put it in. यति गरे पछाडि त्यही भएर मैले अल्फाको पावरमा जिरो भएको हिसाबले के बुझ्नु पर्यो भन्दाखेरि दिस इक्वेसन याद गर है, दिस इक्वेसन इज होमोजेनियस अफ कति डिग्रीको रहेछ जिरो डिग्रीको भन्नु यस्तो हुन्छ है, त्यसो गरे पछाडि अब मैले यो यति गरिसकेपछि मैले युलर्स थ्योरमलाई के कुरा पत्ता लगाउनु पर्छ अरे भन्दा अब मेरो यो यो एन एन बदलिन्छ यो त बदलिँदैन भनेको मतलब चाहिँ एक्स टाइम्स डेल युका मुनि डेल एक्स वाई टाइम्स डेल युका मुनि कसलाई डेल वाईलाई जोड्दाखेरि चाहिँ मेरो एन भनेको कति आयो जिरो इन्टु जिरो इन्टु मेरो के छ एफ आउनु पऱ्यो क्या यसरी भनेको मतलब जिरो इन्टु एफ भनेको भरे मेरो एन्सर जिरो आउनु पऱ्यो भने हो यो अर्को भाषा जिरो र एफ देखाइरहनु भनेको त मैले तिमीलाई यसरी फर्मेट देखाएको तर जिरो इन्टु एफ भनेको के हो चाहिँ हाम्रो यो चाहिँ जिरो आउनु पर्यो भनेको है एन्सर। अब मैले तिमीहरूलाई चाहिँ यस्तो सन्दर्भमा सानो खालको छ भने एकैचोटि यो एनालाइसिस गर्दा पनि हुन्छ होइन, एनालाइसिसको भ्यालु एकैचोटि यो यो राखेर गर्दा पनि भयो, तर कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ भने यो डेल डेल युका मुनि डेल एक्सको भ्यालु नै ठुलो हुन्छ त्यस कारणले असाध्यै लामो हुन्छ भनेर मैले चाहिँ यसको छुट्टै यो डेल युका मुनि डेल वाईको छुट्टै यो छुट्टा छुट्टै निकालेर गरेको हो, नत्र तिमीहरूले
एकै ठाउँमा राखेर म गर्छु भन्दा पनि तिमीहरू सक्छौ, यसमा पाइहाल्छौ है, यसमा कुनै पनि समस्या छैन। अब मैले यहाँनिर यति गरे पछाडि यसमा तिमीहरूले एउटा अब मसँग के छ टेन इन्भर्स, सो अब तिमीले एउटा टेन इन्भर्सको फर्मुला चाहिँ मलाई बताउनु पर्ने हुन्छ। म एकजना कसैलाई यहाँनिर सोध्छु, जस्तो डी टेन इन्भर्स एक्स छ मुनि डिएक्स छ भने यसको डेरिभेटिभ टेनको डेरिभेटिभ चाहिँ टेन इन्भर्सको डेरिभेटिभ कति हुन्छ म सोध्छु है त। ओके यहाँनिर कन्टिन्यू गरेँ। सो अब हेर त मैले यसलाई डिफ्रेन्सिएट केही ल्याङ्ग्वेज लेखिरहेन है अब मैले। सो डेल वाई डेल एक्स कसलाई त भन्दाखेरि यु यु भनेको अथवा यहाँ अहिले एफ छ भने मैले एफै भन्नु पऱ्यो अहिलेको लागि। सो तिम्रो यहाँ यु छ भने यु भन्ने हो, एफ छ भने एफै भन्ने हो है, यसमा त्यो चाहिँ याद गर यो एफै भन्ने हो। अहिले मेरो प्रश्नमा एफ छ भने एफ लेख्ने, यु छ भने यु लेख्ने, त्यसमा चाहिँ कुनै यु लेख्नुपर्छ भने नियम भएन, त्यसमा चाहिँ यो हाम्रो प्रश्न अनुसार लेख्ने हो। सो एफ भन्नाले कति समस्याको टेन इन्भर्स वाईका मुनि एक्स छ भनेपछि अब मैले यसको डेरिभेटिभ निकाल्दा के होस् भन्दा त ओके डेल देयर इज द एक्स भनेपछि अब मैले डेल सो टेन इन्भर्स वाईका मुनि एक्स, पहिले त मैले यहाँ मुनि के बनाउनु पर्यो डेल वाईका मुनि एक्स ल्याउनु पर्यो। यो फर्मुला लगाउने बेलामा माथि एक्स छ भने तल पनि एक्सै बनाउनु पर्यो नि त यसरी। त्यसो गर्दाखेरि यसको फर्मुलाले यो मैले वाई बाई एक्स थपेको होइन, यो टेन इन्भर्स वाई बाई एक्स त थियो तर मुनि यो मैले थपेँ, सो डेल वाई बाई एक्स यसरी म यता पनि थपिदिन्छु र मसँग भएको डेल एक्स यहाँनिर लेखिदिन्छु है त। अब यसो गरे पछाडि मेरो यसो फर्मुलाले के भन्ने भयो त भन त अहिले मैले भर्खर लेखेको छु वानका मुनि वान प्लस एक्स स्क्वायर हाउ मच एक्स वाई बाई एक्स वाई बाई एक्सको होल स्क्वायर इन्टु क्रस यतापट्टि गएँ म। अब मसँग एक्स मात्र भेरिएबल हो है, वाई कन्स्टेन्ट हो भने म के गर्छु अब वाई अगाडि निकालिदिन्छु, वाई अगाडि निकालिदिन्छु र डेल वान बाई एक्सका मुनि के गर्छु डेल एक्स गर्छु। सो अब मसँग के भयो भने त यसो गर्दाखेरि मसँग यो लसो तल आउँदाखेरि एक्स स्क्वायर आउँछ, सो एक्स स्क्वायर प्लस वाई स्क्वायर यतापट्टि भयो भने यतापट्टिको सन्दर्भमा वाई इन्टु डेल यो एक्स वान बाई एक्स छ भनेदेखि यसको मतलब वान बाई एक्स गर्दा के हो त एक्सको पावर माइनस वान हो माथि जाँदाखेरि, सो डेल एक्स भनेपछि एक्स स्क्वायर माथि पुग्यो र एक्स स्क्वायर प्लस वाई स्क्वायर अनि इन्टु वाई इन्टु माइनस वान किनभने पावरमा जाँदा माइनस वान अनि एक्सको पावरमा फेरि माइनस वान माइनस वान। त्यसो गर्दा मसँग के भयो भन्दा एक्स स्क्वायरमा मुनि एक्स स्क्वायर प्लस वाई स्क्वायर इन्टु वाई यो माइनस भने चाहिँ अगाडि लेखिने अब माइनसलाई अगाडि राख्दा भइहाल्यो, सो माइनस अगाडि आइसकेको छ र एक्सको पावरमा कति भयो माइनस टू, माइनस टू भनेको चाहिँ तल जाँदा प्लस हो फेरि भनेपछि यो यस्तो हुन्छ वान बाई यसरी एक्स स्क्वायर हो। सो एक्स स्क्वायर इज अल्सो क्यान्सल आउट, मसँग के टर्म बच्यो त भन्दा माइनस वाईका मुनि एक्स स्क्वायर प्लस वाई स्क्वायर। यो मैले बल्ल एउटा टर्म यो निकाल यति निकाल्दा यति काम भयो क्या मलाई, डेल एफका मुनि डेल एक्स भर्खर म निकाल्दैछु होइन, मेरो हिसाब त कति दामी छ नि। अब फेरि म डेल एफका मुनि डेल वाई निकाल्छु यसरी अनि फेरि दुइटा एन्सर आएपछि अनि यसरी मल्टिप्लाई गरेर राख्दाखेरि भरे गएर मेरो एन्सर जिरो आउनुपर्छ किनभने अहिले मेरो जिरो इन्टु एफ हुनुपर्ने अवस्था छ।